यहाँहरु सबैलाई नमस्कार। म यहाँहरुलाई आज यो माटो सुधारको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा एउटा विधिको बारेमा जानकारी दिन गइरहेको छु। अहिले हामी यो अदुवाबाली अनुसन्धान कार्यक्रमको कपुरकोटको यो हाम्रो यो प्लटबाट बोलिरहेको छु। विशेष गरी हामीले माटो सुधारको लागि यो माटो परीक्षण गर्न जरुरी छ। सबभन्दा पहिला माटो कस्तो छ, यसको अम्लीयपन अथवा क्षारीयपन कस्तो अवस्थामा छ, पीएच नाप्ने भन्छौं। त्यस्तै गरी हामीले विभिन्न किसिमको अरु अर्गानिक म्याटर प्राङ्गारिक पदार्थ कति छ माटोमा, साथसाथै नाइट्रोजन फस्फोरस पोटासको मात्रा कति छ भनेर पनि हामी परीक्षण गर्न सक्छौं। त्यसको लागि स्याम्पल कसरी लिने, त्यस्तो स्याम्पल लिइसकेपछि हामीले माटो परीक्षण प्रयोगशालामा लगेर माटो परीक्षण गर्न जरुरी छ। र हामीले यो वर्ष अदुवाबाली अनुसन्धान कार्यक्रमका विभिन्न प्लटहरूको चाहिँ हामीले माटो परीक्षण गर्यौं। परीक्षण गर्दाखेरि माटो अलि अम्लीय देखिएको कारणले गर्दा त्यसको सुधारको लागि हामीले अहिले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कृषि चुन प्रयोग गरिरहेका छौं। यो कृषि चुनले के गर्छ त भन्दा अमिलो जस्तो हाम्रो यहाँ माटो चेक गर्दाखेरि 5.5 5.7 सम्म चाहिँ माटो देखिएको कारणले गर्दा त्यसको सुधारको लागि हामीले कृषि चुन प्रयोग गर्ने हो। म कृषि चुनको बारेमा पहिला थोरै जानकारी दिन गएँ। हामीले कृषि चुन चाहिँ कहाँबाट ल्याउन सक्छौं भन्दा हामीले कृषि सामग्री कम्पनी लिमिटेडबाट ल्याएका छौं। अरू थुप्रै कम्पनीहरू छन्, त्यस्तो कम्पनीबाट हामीले लिन सक्छौं। र यो कृषि चुन यो अहिले नै बनेको 80 मै बनेको चाहिँ कृषि चुन हो। र यसलाई चाहिँ यो 50 केजी को पनि पाइन्छ, अरू साइजमा पनि पाइन्छ। यो यसरी प्याक भइसकेको कृषि चुनलाई चाहिँ हामीले जस्तो क्याल्सियम कार्बोनेट भन्छ। कृषि चुन भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो भने क्याल्सियम कार्बोनेट भन्ने हो। यसले चाहिँ के हुन्छ भने त्यो अम्लीय माटोलाई अलि छारीतिरबाट धकल्ने भएको कारणले गर्दा माटो सुधार हुन्छ। र जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो कृषि चुन सम्बन्धित ठाउँबाट लिइसकेपछि कुनै पनि बाली लगाउनु भन्दा अगाडि कमसेकम 20-25 दिन अगाडि चाहिँ माटोमा मिलाउनु जरुरी छ। हजुर नमस्कार। नमस्कार। के गर्दै हुनुहुन्छ? हामी यो माटो फुकिलो बनाउनका लागि कृषि चुन प्रयोग गर्दैछौँ सर। यो कृषि चुन प्रयोग गर्दै हुनुहुन्छ है? भनेपछि यो पहिला पनि प्रयोग गर्नु भएको थियो कि अहिले मात्रै हो? पहिला भएको थिएन है, अहिले प्रयोग गर्दै हुनुहुन्छ है? यो चाहिँ कृषि चुन किन हालिन्छ थाहा छ हजुरहरूलाई? यो माटो फुकिलो बनाउनको लागि माटोलाई चाहिँ हैन, माटोको चाहिँ उपचार विधि नै हो एउटा है। माटो चाहिँ यसको अमिलो भयो माटो भनेर यसलाई अलि मिलाउन खोजेको है। यहाँहरु देख्न सक्नुहुन्छ यो हाम्रो अदुवाबाली अनुसन्धान कार्यक्रम कपुरकोटको यो अहिले प्रोडक्सन प्लटमा छौं हामी। यहाँ चाहिँ हामीले अब अदुवा लाउने बेला आयो। हामी चैतको पहिलो हप्ताबाट अदुवा लाउन सुरु गर्छौं। त्यो भन्दा कमसेकम 20-25 दिन अगाडि माटो सुधारको लागि पीएच मेन्टेन गर्नको लागि चाहिँ यसरी कृषि चुन प्रयोग गरिरहेका छौं। यो कृषि चुन प्रयोग गर्दा अलिकति चाहिँ बिहान पख भयो भने अझै राम्रो हुन्छ, किनभने यो हावा लागेको बेला बढी उडेर जान सक्ने भएको कारणले गर्दा बिहान पखको समय चाहिँ असाध्यै उपयुक्त। र हावा बढी लागेको बेलामा कृषि चुन प्रयोग नगर्नको लागि मैले अनुरोध गरेँ, किन भन्दा यसले अरू धेरै चाहिँ लाग्न सक्छ। यहाँ पनि यो चाहिँ हाम्रो कपुरकोट क्षेत्रमा अलि बढी हावा लाग्ने भएको भएर हामीले यतिखेर हामी 11 बजेसम्म हामीले यो छर्दैछौँ, तर पनि अलिअलि उडेको छ। र हावा नलागेको बेलामा चाहिँ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसरी सबै ठाउँमा पुग्ने गरी कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ। यसरी प्रयोग गरिसकेपछि यसलाई माटोमा मिलाइदिने, जोतेर 2-3 पटक जोतिसकेपछि यो राम्रोसँग माटोमा मिल्छ। मिलिसकेपछि यो माटोको चाहिँ जुन जुन अम्लीयपन छ त्यो अम्लीयपनमा सुधार आउँछ, जसका कारणले गर्दा हाम्रो बिरुवाले खाद्य तत्त्वहरूलाई सहज रूपले उपलब्ध गराउन सक्छ। यहाँहरुलाई म अब देखाउन गइरहेको छु यो अब माटो कहाँ परीक्षण गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। हामीले चाहिँ यो यही वर्ष हामीले माटो परीक्षण गरेका छौं। माटो तथा मल परीक्षण प्रयोगशाला खजुरा बाँकेमा माटोको स्याम्पल लिने तरिका छ। त्यो स्याम्पल लिने तरिका चाहिँ यहाँहरुले मैले अगाडि हालेको भिडियोहरुमा पनि देख्न सक्नुहुन्छ। कसरी माटो स्याम्पल लिने, त्यसको नमुना कसरी संकलन गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। अब हामीले माटोको यो पीएच अथवा जुन खाद्य तत्त्वको मात्रा नाप्दै गर्दा माटोको चाहिँ कस्तो खालको माटो हो भन्ने निर्धारण गर्छ। जस्तो बलौटे माटो हो कि चिम्टाइलो माटो हो कि अथवा तपाईको चाहिँ दुमट माटो हो, यी माटोको प्रकारको आधारमा पनि हामीले कति कृषि चुन हाल्ने भन्ने कुरो यसैमा लेखिएको हुन्छ। यो परीक्षण गर्दाखेरि जस्तो यो परीक्षणमा चाहिँ हामीले गरेको उसमा हेर्दाखेरि जस्तो हाम्रो पीएच चाहिँ यो ठाउँको 4.8 आयो। 4.8 आयो। नाइट्रोजन प्राङ्गारिकको मात्रा पनि कम देखिन्छ, अरू नाइट्रोजनको मात्रा फस्फोरस र पोटास चाहिँ राम्रो देखिएको छ। भनेपछि यसले कति हाल्ने भन्ने कुरो पनि यही प्रयोगशालाबाटै आउने भएको कारणले गर्दा यहाँहरूलाई सजिलो पनि हुन्छ। मैले यो भने अब कृषि चुन प्रयोग गर्दा के फाइदा हुन्छ भन्ने कुरो मैले यहाँ जानकारी दिन गइरहेको छु। मुख्य गरी कृषि चुन भन्ने चाहिँ क्याल्सियम कार्बोनेट हो।
क्याल्सियम र म्याग्नेसियम भन्ने तत्त्व पाइन्छ यसमा। जस्तो पहाडी इलाकामा के हुन्छ त भने स्लोपी ल्यान्डमा चाहिँ बढी चाहिँ क्याल्सियम र म्याग्नेसियम चाहिँ पानीले बगाएर लाने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ त्यसको मात्रा कम हुँदै जाँदाखेरि पीएचको मान घट्ने हो। त्यसले गर्दा हामीले कृषि चुन प्रयोग गर्दा के हुने भयो त भन्दाखेरि क्याल्सियम र म्याग्नेसियम बढी पाइने भएको कारणले गर्दा क्याल्सियम म्याग्नेसियम चाहिँ माटोमा चाहिँ उपलब्ध हुने भयो र बिरुवाले लिन सक्ने भयो। एउटा फाइदा, मुख्य फाइदा त्यो हो भने। अब यसको अर्को फाइदा भनेको के हो त भन्दाखेरि यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो जुन फस्फोरस भन्ने मल छ त्यो मल चाहिँ माटोमा इमोबाइल हुन्छ भनेको त्यो चाहिँ त्यो त्यति घुलनशील हुन सक्दैन। त्यसले गर्दाखेरि यो पीएच मेन्टेन गरिदियो भने कृषि चुन प्रयोग गर्दाखेरि के हुन्छ भने त्यसको पीएच मेन्टेन हुँदाखेरि के हुन्छ त भन्दाखेरि फस्फोरस बिरुवाले सजिलै लिन सक्छ। त्यो एउटा फाइदा हुन्छ। त्यस्तै गरी अब अर्को चाहिँ तपाईँमा एल्युमिनियम भयो, म्याग्निज भयो, फलाम भन्ने जुन सूक्ष्म खाद्य तत्त्वहरू छन् ती सूक्ष्म खाद्य तत्त्वहरू बिरुवाले अलिक बढी लिन्छ। बढी लिने भएको कारणले गर्दाखेरि टक्सिक हुन सक्छ बिरुवालाई। त्यसले गर्दा यो कृषि चुन प्रयोग गर्दाखेरि यसले के गरिदिन्छ भन्दा त्यसलाई चाहिँ मेन्टेन गरिदिन्छ। त्यो अर्को फाइदा हो। त्यो पनि फाइदा हो भने अब हामीले जति चाहिँ यो पीएच मान मेन्टेन गर्दाखेरि के हुन्छ त भन्दाखेरि बिरुवामा त्यो सूक्ष्म जैविक प्रक्रियाहरू चाहिँ एकदम राम्रो हुन्छ। माइक्रो अर्गानिजमहरूको एक्टिभिटी बढ्छ। यो पनि यसको फाइदा हुन्छ। साथसाथै यसले के गर्छ त भन्दा माटोको चाहिँ बुनोट र बनोटलाई पनि सुधार गर्ने भएको भएर कृषि चुन असाध्यै अपरिहार्य छ। हामीले यसलाई चाहिँ तमाम किसानलाई म के भन्न चाहन्छु भने आफ्नो माटो परीक्षण गरेर त्यो चाहिँ अब पक्का पनि माटो अम्लीय हुन सक्छ। किन भन्दा लगातार रूपमा हामीले युरिया, मल, एमोनियम सल्फेटहरू प्रयोग गर्दाखेरि के हुन्छ माटोमा चाहिँ त्यो चाहिँ अम्लीयको मात्रा बढ्न जान्छ। त्यसले गर्दाखेरि हामीले यो कृषि चुन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। र कृषि चुन प्रयोग नगरी पनि कसरी माटोको चाहिँ पीएच मेन्टेन गर्न सकिन्छ भन्दाखेरि त्यसलाई प्राङ्गारिक तरिकामा जुन गोबर मल, कम्पोस्ट मलहरू प्रशस्त हालिएको ठाउँमा चाहिँ फेरि त्यो चाहिँ माटो सुधार हुन सक्छ। त्यसरी पनि गर्न सकिन्छ। त्यो कुरा राखेँ। र यो अब यसको चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। कहिले प्रयोग गर्ने यसका केही प्रिकसनहरू छन्। जस्तो बाली चाहिँ काटिसकेपछि अर्को बाली लगाउनु भन्दा 15-20 दिन अगाडि हामीले चाहिँ यो कृषि चुन प्रयोग गर्ने हो। कृषि चुन प्रयोग गर्दाखेरि माटोमा अलिकति चिस्यानको मात्रा हुन जरुरी छ। किन भन्दा चिसो माटोमा छिटो गुल्छ। त्यो एउटा चाहिँ ध्यान दिनु पर्यो। अर्को कुरो के हुन्छ खेतीमा बाली हुँदै कृषि चुन प्रयोग गर्न हुँदैन। त्यसले गर्दा कृषि चुन बाली काटिसकेपछि प्रयोग गर्ने हो। यो कुरा ध्यान दिनु पर्यो। जस्तो पीएचको मान 5.5 भन्दा कम अथवा 9 भन्दा बढी भइदियो भने फेरि हामीले यो कृषि चुन एकैचोटि प्रयोग गर्न हुँदैन। त्यसलाई चाहिँ सिफारिस मात्र चाहिँ हामीले 2 चोटि प्रयोग गर्ने। किन एकैचोटि प्रयोग गर्दा त्यो माटोमा चाहिँ राम्रोसँग मिल्न सक्दैन। त्यसले गर्दा हामीले 2 चोटिसम्म प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। मैले प्रिकसनका कुरा यहाँहरूलाई जानकारी गराएँ। मैले सरसर्ती यहाँहरूलाई कृषि चुनले कस्ता किसिमका फाइदा दिन सक्छन्, माटो सुधारदेखि लिएर खाद्य तत्त्वको उपलब्धका कुराहरू पनि मैले यहाँहरूलाई राखेँ। मैले अब यो जुन तपाईँले देखिरहनु भएको छ यहाँ हामीले चाहिँ प्रयोग पनि गरिरहेका छौँ। यसले गर्दा यो हाम्रो सबभन्दा पहिला किसानले के बुझ्नुपर्छ भने आफ्नो माटो स्वस्थ छ कि छैन भनेर थाहा पाउन जरुरी छ। किन किसानको लागि के हो त भन्दाखेरि माटो मुटु हो। त्यसले गर्दा यो मुटुलाई चाहिँ बलियो बनाउनको लागि तमाम किसानहरूलाई यो भिडियो मार्फत पनि के सन्देश दिन चाहन्छु भने पहिलो प्रथम हामीले माटो परीक्षण गरौँ। माटो परीक्षण गरेर त्यसको चाहिँ पीएच मेन्टेन गरौँ। पीएच मेन्टेन गरिसकेपछि बल्ल हालेको मलजल गर्दाखेरि राम्रोसँग उत्पादन र उत्पादकत्व लिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै फेरि यस्तै लाभदायक अथवा किसान उपयोग हुने खालका सामग्रीहरूसँग जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।